जयमसी आज 3 फेब्रुअरी 2022 तदनुसार 20 माघ 2078 बिहिबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेरो छिमेकी को हो। आज हामी परमेश्वरको वचन लुका 10 को 25 देखि 37 सम्म पाठ गर्नेछौँ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? येशूले जवाफ दिनुभयो, एकजना मानिस जेरुसलेमबाट यरियोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गे पारेर पिटेर अधमरो पारी छोडेर गए। संयोगले एउटा पूजाहारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एउटा लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एउटा सामरी उसको यात्रामा जाँदै त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमध्ये लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले 2 चाँदीका सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गरेर अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। आमेन। लुका 10 को 29 लेखिका यहाँ जोड दिनुहुन्छ। तर तिनले आफूलाई धर्मी देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। आजको धर्मशास्त्रको अध्ययनमा एकजना पण्डितको प्रश्नको प्रतिक्रियामा जस्तो सुकै परिस्थितिमा हामी सँगैका मानिसहरूप्रति सरोकार र वास्ता राख्नुपर्छ भनी येशू ख्रिस्टले एउटा दृष्टान्त प्रस्तुत गर्नुभएको छ। यो कार्य चाहिँ चिलीमा भएको अग्नि नियन्त्रकहरूले आफ्नो मिसनमा सदैव पछ्याउँदै आएका छन्। चिलीमा सबै अग्नि नियन्त्रकहरू स्वयंसेवकको रूपमा कार्य गर्दछन् र छिमेकीलाई प्रेम गर्नुपर्छ भन्ने मिसनलाई हृदयमा राख्दै काम गर्छन्। अग्नि नियन्त्रकको रूपमा सेवा गर्नेहरू आवश्यक परेको बेलामा आफ्नो जीवन दिन पनि तयार हुन्छन्। 65 वर्षसम्म अग्नि नियन्त्रकको रूपमा सेवा गरेपछि आगोमा परेर धेरै परिवारहरूले आफ्नो घर, सम्पत्ति र परिवारका सदस्यहरूलाई गुमाएको कुराको म साक्षी भएको छु। सबैतिर दुःख कष्टहरू छन्। यद्यपि सारा संसारका मानिसहरूले भूकम्प, सुनामी, विनाशपूर्ण आदि र संसारलाई विध्वंस गर्ने प्रकारको महामारी कोभिड-19 को सामना पनि गरेका छन्। अग्नि नियन्त्रक र अरू मानिसहरू, विशेष गरी स्वास्थ्य क्षेत्रमा समर्पित भएकाहरूले छिमेकीहरूलाई सहायता गर्न निरन्तर सङ्घर्ष गर्नुपर्दछ। हामी हाम्रो छिमेकीलाई प्रेम गर्ने कुरामा समर्पित हुनुपर्दछ, किनभने येशू प्रभुको महान आज्ञा नै परमेश्वर र छिमेकीलाई प्रेम गर्नु हो। आमेन। आजको विचार, छिमेकीलाई प्रेम गर्नु भनी येशूले दिनुभएको आज्ञालाई म पछ्याउने छु। प्रार्थना, तपाईँको वचन हाम्रो हृदयमा लेखिएको छ। हे परमेश्वर, छिमेकीहरूलाई सहायता गरेर तपाईँप्रतिको प्रेम प्रकट गर्ने निश्चयताको लागि हामीलाई साहसी बनाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका लुइस पास्टेन, एन्टोफागास्टा, चिली। आजको प्रार्थनाको विषय अग्नि नियन्त्रकहरूको लागि।